मेरो नाम चाहिँ सदीप भट्टराई म चाहिँ अलमोस्ट 4 वर्ष देखि कोडिङ को क्षेत्रमा काम गरिरहेको छु मैले सुरुमा मजेन्टोमा काम गरे पीएचपी बाट स्टार्ट गरेपछि मजेन्टोमा थुप्रै ई-कमर्स साइटहरु पनि बनाए र थीमहरु एक्सटेन्सनहरु बनाए मैले बनाएको एक्सटेन्सनहरु मजेन्टो को मार्केटप्लेसमा फ्री मार्केटप्लेसमा चाहिँ वन अफ द बेस्ट इन 2015 पनि भएको थियो म ई-कमर्समा काम गर्दा गर्दै त्यसपछि हाम्रो अहिले एकदमै पपुलर भइराको वर्डप्रेस पपुलर भइराछ भनेपछि मलाई पनि स्विच हुन मन लाग्यो त्यसपछि म चाहिँ वर्डप्रेस गर्नु भनेर लागे तर वर्डप्रेस गर्दा गर्दै पनि मैले आफ्नो ट्र्याक चाहिँ छोड्न चाहिन ई-कमर्समा काम गर्दै आइरहेको त्यसपछि पनि म ई-कमर्समै कन्टिन्युटी दिन चाहे त्यसैले मैले वर्डप्रेसमा चाहिँ ई-कमर्सको सोलुसन के छ त भनेर अप्सन खोजे र त्यसमा चाहिँ वुकमर्स चाहिँ एकदम राम्रो अप्सन भेटाए त्यसपछि म अहिले वर्डप्रेसमा चाहिँ ई-कमर्ससँग रिलेटेड थीमहरू बनाउँछु मेनली र 8 डिग्री थीम्स भन्ने एउटा कम्पनीलाई लिड पनि गरिरहेको छु मैले सो आज मैले यही मैले अहिलेसम्म ग्यादर गरेको एक्सपिरियन्सहरूको बारेमा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु मैले चाहिँ आज मेन चाहिँ दुईवटा पोर्सन छ मेरो टपिक्सको फर्स्ट भनेको चाहिँ किन वुकमर्स चाहिँ अरू प्लेटफर्महरू मैले भने जस्तै मजेन्टो प्रेस्टासप ओपन कार्ट अरू इकम डेडिकेटेड ई-कमर्स प्लेटफर्महरू भन्दा वुकमर्स किन बेटर अथवा किन युज गर्ने किन सजिलो छ भन्ने कुराहरू गर्नेछु भने मेरो सेकेन्ड पोर्सनमा चाहिँ थिम डेभलपरहरूको लागि मेन फोकस भएर वुकमर्स कम्प्याटिबल थिम चाहिँ कसरी बनाउने थिम त बनाउनुहुन्छ तपाईँले तर वुकमर्स कम्प्याटिबल थिम चाहिँ कसरी बनाउने भन्ने कुरामा डिस्कस गर्नेछु सो लेट्स बिगिन त्यो हामीसँग के वुकमर्स प्लेटफर्महरू छ सोलुसनहरू छ भन्दा मैले आज मेजर चारवटा प्लेटफर्महरू लिएको छु एउटा भनेको मजेन्टो मजेन्टो भनेको चाहिँ तपाईँको ई-कमर्स प्लेटफर्ममा एकदमै फेमस अहिले मोस्ट अफ दि साइट चाहिँ तपाईँको मजेन्टोमै बनेको छ ई-कमर्सहरू अब मोरओभर लार्ज स्केल इन्डस्ट्रीमा त्यो अलि पहिल्यैदेखि आएको भएर पनि त्यो छ र अर्को छ प्रेस्टासप यो पनि डेडिकेटेड ई-कमर्स नै प्लेटफर्म हो ओपन कार्ड पनि त्यस्तै डेडिकेटेड ई-कमर्स प्लेटफर्म हो भने हाम्रो वर्डप्रेस चाहिँ तपाईँहरू सबैलाई थाहा छँदैछ सुरुमा ब्लगिङको लागि आएको थियो भने त्यसपछि अहिले जब हाम्रो वुकमर्सले एउटा एड अन गरिसकेपछि ई-कमर्स सोलुसनको लागि एकदमै बेटर अप्सन दिएको छ जेनरल युजरहरूले जान्नको लागि सिक्नको लागि गर्न एकदम सजिलो बनाइदिएको छ सो म चाहिँ अब यो चारवटा प्लेटफर्मलाई लिएर किन वर्डप्रेस वुकमर्स कम्बाइन गर्दाखेरिको ई-कमर्स सोलुसन चाहिँ वाइ इज दिस इज द बेटर अप्सन भन्ने कुरामा डिस्कस गर्छु र यसको लागि चाहिँ मैले थोरै एउटा कम्पेरिटिभ स्टडी गरेको छु र त्यो कुरा तपाईँहरूसँग सेयर गर्छु फर्स्ट छ फाइल साइज अब फाइल साइजको कुरा गर्नु हो भने तपाईँको वर्डप्रेस वुकमर्स कम्बाइन गर्दा तपाईँको अलमोस्ट 10-10.5 एमबी मात्रै हुन्छ यो कुराहरू मैले फ्रेस जिप डाउनलोड गर्दाखेरि कति एमबी हुन्छ भन्नेको बेसिसमा स्टार्टहरू लिएको छु है अब त्यसमा ओपन कार्डलाई हेर्नुभयो भने अलमोस्ट 14 एमबी र प्रेस्टासपको 20 र त्योभन्दा मजेन्टोको 35 एमबी अब यो तपाईँको फ्रेस इन्स्टलेसनमा यति लार्ज साइज छ भने त्यसपछि अब एक्सट्र्याक्ट गरेर त्यसमा तपाईँले फर्दर कस्टमाइजेसनहरू गर्दा कोडिङहरू गर्दा त झनै झनै ठुलो हुन्छ अब यसले एउटा त तपाईँको कोड थोरै भइसकेपछि बुझ्न सजिलो हुन्छ त्यसलाई खोजेर सर्च गरेर त्यसमा के छ भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्छ भने अर्को भनेको फाइलहरू मुभ गर्दा माइग्रेसन गर्दा सबैले तपाईँको डेडिकेटेड लाइभ सर्भरमा काम गर्नुहुन्न पहिला आफ्नो लोकलमा काम गर्नुहुन्छ त्यसलाई मुभ गर्ने बेलामा कति धेरै प्रब्लम भइरहेको हुन्छ डाटा बेस होला 50-60 एमबीको त्यो मुभ गर्न प्रब्लम हुनसक्छ यस्तो यस्तो प्रब्लमहरू नआओस् त्यो सजिलो होस् भन्नको लागि थोरै साइज भयो भने चाहिँ हामीलाई त्यसले हेल्प गर्छ अर्को डाटा बेस टेबल्स चाहिँ तपाईँको डेभलपर कोर डेभलपरहरूको लागि चाहिँ कस्टमाइजेसन गर्दा कुन कुरा कहाँबाट आउँछ कुन कुरा कहाँबाट आउँछ भनेर खोज्नुपर्छ क्लाइन्टले त ल मलाई यो चाहियो भनिदिन्छ तपाईँको त्यसपछि खोज्नु पऱ्यो र अथवा थिमहरू नै बनाउँदै हुनुहुन्छ भने पनि कुन कुरा कहाँबाट आइरहेको छ भन्ने कुरा जान्यो भने सजिलो हुन्छ अब डाटा बेस टेबल्सहरू नै युज छ लार्ज छ भने तपाईँलाई अभियसली गाह्रो हुन्छ र मैले स्टडी हेरेँ त्यसमा चाहिँ वर्डप्रेस वुकमर्स कम्बाइन गर्दा तपाईँको जम्मा 25 टेबल्स 25 टेबल मात्रै हुन्छ त्यसमा त्यति थोरै ठाउँमा पनि कति धेरै कुराहरू म्यानेज गरेको छ भने ओपन कार्ड प्रेस्टासप मजेन्टो 131 टेबल 269 टेबल 336 टेबल्स त्यति धेरै ठाउँमा म्यानेज गरेको छ भने तपाईँलाई एउटा सानो कुरा खोज्न पनि धेरै टाइम लाग्छ अभियसली भने 25 टेबलमा डाटाहरू म्यानेज गरेर राखेर त्यसलाई सर्च गर्न त अभियसली तपाईँलाई सजिलो भइ नै हाल्छ त्यो बेसिसमा तपाईँ पनि तपाईँ अरू चलाउनुभन्दा यो बेटर देखिन्छ त्यसपछिको कुरा छ इन्टरफेस डिजाइन अब जेनरल युजरहरूले चलाउँदाखेरिमा चाहिँ एउटा कुरा खोज्नु पऱ्यो मलाई एउटा प्रोडक्ट एड गर्नु छ यो कहाँ छ त्यो कहाँ छ त्यो कहाँ छ त्यो कहाँ छ गरेर धेरै कुराहरू खोज्नु पऱ्यो भने त्यो चाहिँ अलिक गाह्रो हुन्छ
WordPress ma e-commerce chalaudha chai tapaiko kasto sajilo chha bhane dui euta matra main menu diera tapailai tesma distinguish garna yesto sajilo banaidieko chha euta e-commerce bhanne menu ma janus settings ko kura haru chha coupon ko kura haru chha report ko kura haru chha euta portion sakyo tapai aba product manager le hernu paryo just tapai products bhanne arko menu ma janus tesma janus category add garnus product add garnus ra inside product tapaiko attribute ko kura haru sabai tei bata manage garna milcha bhane Magento Presta Shop inaru ma jada inaru dedicated e-commerce bhako bhara category ko lagi chhutai thau feri arko product halna jau chhutai thau feri attribute halna jau chhutai thau testo cha tyo bhayepachi dherai bhaisakepachi obviously chalauna ke kaha cha khojda time pani lagcha ra garo pani huncha tyo basis ma herda pani general user ko lagi herda pani yo sajilo cha hai arko cha learning curve yo chai siknu paryo aba aile aayeko kura haru bata pani tapai harule afai generalize garnu bhayo bhane bujhihalne kura ho dherai bhaisakepachi obviously sikna tapai le time lagi halcha haina अब लामो लामो कुराहरु छ धेरै कोड छ धेरै फाइलहरु छ धेरै डाटाबेस छ भनेपछि त्यो खोज्न टाइम लाग्छ यो चाहिँ मैले आफ्नै एक्सपीरियन्स पनि मैले सुरुमा Magento गर्दाखेरिमा मलाई अलमोस्ट 3 मन्थ त कुन कुरा कहाँ छ भनेर पत्ता लगाउनै लागेको थियो के त्यसमा खोज्दा खोज्दा हराइने आफै कहिलेकाहीँ त त्यस्तो हुन्थ्यो भने अब त्यसपछि म वर्डप्रेस गर्न आए वर्डप्रेस गर्न आएर उकमर्स चलाउँदा के छ कसरी छ भनेर सर्च गर्न थाल्दा एक त तपाईको वर्डप्रेस अलरेडी सजिलो छ नभएको भए तपाईहरुले चलाउनु हुन्थेन होला हैन त्यसपछि अब त्यसमा उकमर्सले पनि अझै त्यही वर्डप्रेसको जस्तै सजिलो तरिकाले इकमर्स सोलुसन दिएको छ त्यसैले सिग्न अब मेरो केसमा मलाई अलमोस्ट 2 वीक्समा चाहिँ अब चाहिँ मैले गर्न सक्छु होला है भन्ने खालको अब उकमर्स चाहिँ यो के भयो नि थोरै कुरा मात्रै छ थोरै अप्सनमा म्यानेज गरेको छ भन्दा मान्छेहरुलाई के भइराखेको छ भन्दा हैन यसले त ठूलो कामहरु गर्न अथवा ठूलो ठूलो बिजनेसलाई त ह्यान्डल गर्न सक्दैन होला भन्ने धेरैको मिसकन्सेप्सन छ एउटा यो चाहिँ कम्प्लिटली फाल्स नै हो किनभने तपाईको एउटा लाइन अफ कोडले रन गर्ने कुरा भनेको त्यही नै हो अब मेन कुरा यसमा के आउँछ भने यसको सोलुसन चाहिँ तपाईले तपाईको होस्टिङ कस्तो छ तपाईको सर्भर कस्तो छ तपाईको सर्भरले कति ह्यान्डल गर्न सक्छ कति भिजिटरहरु ह्यान्डल गर्न सक्छ त्यो हो कोर कुरा चाहिँ उकमर्स चाहिँ सानो बिजनेसको लागि मात्रै हो होइन त्यो चाहिँ तपाईको जति पनि ह्यान्डल गर्न सक्छ मैले एक दुईटा एक्जामपल पनि राखेको छु सोल ब्रदर्स रेकर्ड्स को अलमोस्ट 40,000 प्रोडक्ट छ र यो पनि उकमर्स नै बनेको हो अर्को स्पेक्टेक्टर सप छ यसको चाहिँ 1500 मात्रै प्रोडक्ट छ र तर यसको मन्थली भिजिटर चाहिँ 2.5 मिलियन भिजिटर्स यत्रो यत्रो ठूलो स्केलको कम्पनीहरुले पनि हाम्रो उकमर्स नै चलाइरहेको छ त्यसैले त्यो मिथलाई चाहिँ यसले चाहिँ फर्स्ट साबित गर्दिन्छ अब हो सबै कुरा छ सबै राम्रो छ र पनि के हुन्छ भने केही न केही त ड्रब्याक भइ नै हालछ त्यसको है अब होल कम्प्लिट चाहिँ अझै पनि त्यो छैन अब जस्तै यसमा बेसिक मैले धेरै कुराहरु त अब लेखेको छैन र पनि एक दुईटा कुरा चाहिँ मेन्सन गर्न चाहे के भने अहिले इकमर्स भन्ने बित्तिकै विश लिस्टको कुराहरु र कम्पेयरको कुराहरु तपाई साइट ब्राउज गर्नु भयो यो कस्तो छ छानि नरोजी किन त तपाईलाई obviously किन्नु हुन्न त्यो कुराहरुको चाहिँ अलरेडी उकमर्समा इम्बेड भइसकेको छैन र त्यो कुराहरु छैन भनेर फेरि टेन्सन लिनु पर्दैन प्रब्लम छ सोलुसन आइ नै हालछ है अब यसको सोलुसन चाहिँ के छ भने हामीसँग वर्डप्रेस इटसेल्फ इज अ लार्ज कम्युनिटी हैन त्यस्तै उकमर्सको पनि धेरै कम्युनिटी छ र त्यसले हामीसँग प्लगइनहरु एक्स्ट्रा प्लगइनहरु एडनहरु बनाएर विशलिस्ट को लागि छुट्टै प्लगइन राख्नुस् क्विक भ्यू को लागि कम्पेयर को लागि प्लगइन राख्नुस् तपाईको त्यो कुराहरुको पनि सोलुसन चाहिँ आउँछ र मैले मेजर उकमर्स कै बारेमा मात्रै कुरा गरे यो गर्दा तपाईहरुलाई के लाग्न सक्छ वर्डप्रेस मा उकमर्स मात्रै हो ई-कमर्स सोलुसन त्योमा त्यो चाहिँ होइन है मैले चाहिँ मोर ओभर फेमस र सजिलो चलाउन खोज्छ भन्ने कुरामा चाहिँ यसलाई फोकस गरे त्यस्तै e-commerce solution ma aru pani kura haru cha jastai wp e-commerce easy digital downloads inaru pani e-commerce jastai e-commerce solution ho wordpress ko lagi hai so conclusion is e-commerce is best among others and basis yo yo kura haru lai herda kheri chai ramro cha bhanne kura ho so mero first part chai yahi conclude huncha thik cha ni hai aba ma second portion ma mo bhanna chahanchu अब बेसिक्स अफ उकमर्स थीम डेभलपमेन्ट भनेको तपाईले थीम बनाउनु हुन्छ होला वर्डप्रेस चलाउनु हुन्छ साइट बनाउनु हुन्छ ल कस्टम क्लाइन्टकै साइट बनाउँदा पनि तपाईले एउटा थीम बेस त लिनै पर्छ अफ कोर्स त्यसपछि त्यो थीम बेस लिएर चलायो उकमर्स हाल्यो तर उकमर्स कम्प्याटिबल त्यो थीम छ कि छैन तपाईले उकमर्स मा हुनुपर्ने कुराहरु अथवा उकमर्स थीम भन्नको लागि एउटा इकमर्स फिलिङ दिनको लागि चाहिँ कुराहरु इन्क्लुड गर्नु भएको छ कि छैन भन्ने कुराहरु चाहिँ म थोरै मेन्सन गर्छु र कसरी गर्ने त्यसलाई भन्ने कुरा डिस्कस गर्छु
So first step is start coding now. Code nagare ra adbandera la mali suru gare tyo ta hudaina hola ni haina. Aba coding kaha bata suru garne bhanda first bhaneko basic euta WordPress theme linus ra basic WordPress theme lina most of you tapai lai thaha pani hun sakcha euta underscore.me bata download garnus tya tapai ko naam dinus theme aihalcha hoina bhane codex.wordpress.org ma tya थीम डेवलपमेंट को गाइडलाइंस नै छ सबै लिस्टहरु स्टेप बाइ स्टेप फलो गर्नुभयो भने तपाईले इन नो टाइम एउटा थीम चाहिँ पाउन सक्नुहुन्छ वर्डप्रेस थीम त्यसपछि अब कसरी त्यसलाई चाहिँ ईकमर्स कम्प्याटिबल बनाउने भन्ने कुरा तपाईले थीम बनाउनु भयो प्रोडक्ट पनि राम्रैसँग आइराछ अनि सबै शोकेसहरु राम्रैसँग चलिराछ तर तपाईको अब तपाईले बनाउँदा त्यति प्रब्लम नभए पनि क्लाइन्टले ब्याक एन्ड खोलेर हेर्छ भोलि प्रोडक्ट म्यानेज गर्दा अनि माथिपट्टि एउटा नोटिस दिन्छ योर थीम इज नॉट कम्पेटिबल विथ ईकमर्स भनेर अनि त्यसपछि त्यसले चाहिँ क्लाइन्टहरुलाई नेगेटिभ फिलिङ जान्छ ल तैले के गरेथ्यो यत्रो सम्म गरेको के त रहिनछ त्यो कम्पेटिबल नै नरहेछ त भन्ने कुरा हुन सक्छ र त्यो चाहिँ हामीले कसरी सोल्भ गर्न सक्छौं भने यो एउटा एक्शन छ त्यो एक्शन युज गरेर त्यसमा चाहिँ हुक गर्ने हाम्रो फंक्शन र त्यो चाहिँ आफ्टर थीम सेटअप भन्ने त तपाईहरु थीम चलाउनुहुन्छ अनि थीमको कोड हेर्नुहुन्छ अनि मोस्ट अफ यु लाई थाहा नै होला त्यहाँनेर functions.php मा त्यो कोड पहिले नै हुन्छ यदि तपाईले underscore.me बाट डाउनलोड गर्नुभछ अथवा कोड गर्नुभछ भने र त्यसमा चाहिँ के राख्ने भन्दा एउटा फंक्शन आफ्नो कस्टम फंक्शन मैले माई थीम प्रिफिक्स ईकमर्स अनस्को सपोर्ट भन्ने एउटा फंक्शन बनाएको छु त्यो माई थीम प्रिफिक्स भनेको चाहिँ आफ्नो युनिक होस् भनेर आफ्नो थीमको नाम जे छ त्यो प्रिफिक्स राख्नु होला र त्यो भित्र चाहिँ ए थीम सपोर्ट ईकमर्स यो कोड चाहिँ तपाईले मिस गर्नु भएन त्यो कोड राखिसकेपछि पनि तपाईको ल अब चाहिँ यो थीम कम्प्याटिबल रहेछ भन्ने हुन्छ त्यो जुन अघिदेखि नोटिस आइरा थियो योर थीम इज नॉट कम्प्याटिबल भन्ने त्यो नोटिस चाहिँ हराउँछ अब सेकेन्ड भनेको थीम छ अब मैले ईकमर्स कम्प्याटिबल भनेर डिक्लेयर पनि गरे अब मलाई चाहिँ के गर्नु पर्यो प्रोडक्टमा चाहिँ इमेज यता राख्नु पर्यो नाम यता राख्नु पर्यो कस्टमाइज गर्नु पर्यो कसरी गर्ने त अब पहिले ईकमर्सले दिएको डिजाइन चाहिँ मलाई मन परेन थोरै मलाई कस्टमाइज गर्न मन लाग्यो कसरी गर्ने त तपाईँ थीम डेभलपर हो भने थीम बनाउँदै हुनुहुन्छ भने त अभियसली न्यू टेस्ट त दिनु पर्यो भने त्यो चाहिँ कसरी गर्न सक्ने कस्टमाइजेसन कसरी गर्ने भन्दा मेनली दुईवटा तरिकाले गर्न सकिन्छ हामी एउटा डाइरेक्टली फाइललाई ल्याएर आफ्नो फोल्डरमा राख्ने मैले थोरै यहाँ स्ट्रक्चर पनि दिएको छु जस्तै ईकमर्स इन्स्टल गर्दा चाहिँ के हुन्छ भने वर्डप्रेसमा डब्लुपी कन्टेन्ट फोल्डरभित्र प्लगइन्स फोल्डरभित्र ईकमर्स भन्ने फोल्डरमा चाहिँ सबै फाइलहरू आउँछ त्यहाँ टेम्प्लेट एउटा टेम्प्लेट्स भन्ने फोल्डरमा आउँछ र तपाईँले त्यो फोल्डरलाई चाहिँ याद गर्नुपर्छ र यदि डाइरेक्ट फाइल कस्टमाइज गर्ने हो भने त्यो फोल्डर जस्तै त्यसमा भएको कन्टेन्ट जसरी हुन्छ आफ्नो थिमभित्र एउटा ईकमर्स भन्ने फोल्डर बनाउने र त्यसमा चाहिँ त्यो फाइललाई कपी गरेर अब मोडिफाई गर्न सकिन्छ अब अचेल त धेरै कोडहरू पनि नभएको भएर अझै डिफ्रेन्ट त्योभित्र फर्दर फाइलहरू हुन्छ त्यो फाइलमा गएर मोडिफाई गर्नुपर्छ है अर्को तरिका छ हुक्स एन्ड फिल्टर्स हुक्स एन्ड फिल्टर्स युज गर्दा चाहिँ तपाईँले फाइल मोडिफाई गर्ने होइन तपाईँको आफ्नो फाइलमा ईकमर्स छ छैन भन्ने कुरा चेक गरेर त्यसपछि त्यसलाई चाहिँ कुनै एउटा एक्सन जस्तै टाइटललाई मोडिफाई गर्नु पऱ्यो H2 छ टाइटल H3 हाल्नु पऱ्यो अथवा केही गर्नु ऱ्याप गर्नु पऱ्यो क्लास एड गर्नु पऱ्यो भन्ने केसमा तपाईँले एउटा क्लासलाई त्यसको एक्सन जस्तै ईकमर्स बिफोर सप लुप टाइटल यस्तो टाइपको कुनै एउटा एक्सनलाई लिएर त्यसलाई चाहिँ मोडिफाई गर्ने त्यसमा आफ्नो एउटा फङ्सन जसरी अघि मैले ईकमर्स आफ्टर थीम सेटअपमा हुक गरेको थिएँ अर्को फङ्सन त्यस्तै गरेर हुक गरेर त्यसमा त्यो कुरालाई एक्सटेन्ड गर्न सक्नुहुन्छ अब यो दुईवटा तरिकाले कस्टमाइज गर्दाखेरिमा कुन युज गर्ने त मेजर रेकमेन्डेड चाहिँ कुन हो त कुन चाहिँ राम्रो हो त भन्दा चाहिँ ईकमर्स यो हुक फिल्टर युज गर्ने चाहिँ बेटर किनभने ईकमर्स तपाईँहरूलाई सबैलाई थाहा छ वर्डप्रेस जस्तै ओपन सोर्स हो वर्डप्रेसको पनि जस्तै अपडेट आइरहेको छ ईकमर्सको पनि आउँछ अब अपडेट आउँदा तपाईँले हिजो युज गरेको फाइल अब आउटडेट भएर आयो अर्कोचोटिको अपडेटमा आउटडेट भयो अनि नोटिस आउँछ यो चाहिँ आउटडेट भइसक्यो भनेपछि अब कहिलेकाहीँ त सेक्युरिटीकै कुराहरू पनि मिस भएर हुनसक्छ ईकमर्सले सेक्युरिटी अपडेट निकालेको हुनसक्छ अथवा नयाँ फिचर निकालेको हुन्छ त्यो हुन्छ अब कहिलेकाहीँ चाहिँ कुनै एउटा चेन्ज मात्र गऱ्यो भने अब तपाईँको फाइलमा इरर नै पनि आउन सक्छ त्यस्तो केसहरू आउँछ त्यसैले हुक फिल्टर युज गऱ्यो भने त्यसकै पुरानो फङ्सनलाई मोडिफाई गरेर नयाँ आउने हो भने उसको कुरा पनि रहन्छ उसले दिएको अपडेट पनि तपाईँकोमा रहिरहेको छ भने नयाँ तपाईँले राखेको कुरा पनि हराउँदैन सो बेटर मेथड इज हुक्स एन्ड फिल्टर्स युज गर्नुहोस् कस्टमाइजेसन गर्दै हुनुहुन्छ भने है अब कस्टमाइजेसन हामीले थिम बनाउने भनेपछि मोस्ट अफ द कुरा चाहिँ तेरो थिममा अप्सन के छ त भन्ने क्वेसन आउँछ जसको थिममा धेरै अप्सन जसको थिममा राम्रो अप्सन त्यही थिम चलाउने हो मैले भन्ने कुरा हुन्छ अरू अप्सनहरू वर्डप्रेस राखेपछि सबै चल्ने हुन्छ तर ईकमर्स रिलेटेड तपाईँले चाहिँ थिममा एउटा सपमा कतिवटा कोलममा प्रोडक्ट आउने भनेर हेर्नुभयो लेख्नुभएको छ अप्सनमा तर तपाईँको क्लाइन्टले युज गर्दा
उकमर्स नै इन्स्टल गरे छैन अब त्यसको त के मिनिङ भयो त त्यो त्यहाँ अप्सन राख्नुको है त्यसपछि त्यसैले तपाईले के गर्न सक्नुहुन्छ भने थीम अप्सनहरु राख्दाखेरिमा चाहिँ माथि इफ क्लास एक्जिस्ट्स उकमर्स भनेको पहिला उकमर्स छ कि छैन भन्ने कुरा चेक गर्ने अनि त्यसपछि बल्ल त्यस भित्र तपाईको अप्सनहरु राख्ने त्यो भए भने उकमर्स छ भने आउँछ उकमर्स छैन भने आउँदैन है नर्मल युजरले म उकमर्स चलाउदिन नि त ठीक छ मलाई तेरो थीम चाहिँ राम्रो लाग्यो तर उकमर्स चलाउदिन भन्ने भए पनि दे क्यान युज इट है अब UCommerce ma maile agi bhane UCommerce ma yo kura haru chaina wishlist compare haru already embedded chaina tesaile chai aba hamle plugin haru use garera UCommerce ko ekdam need ko kura haru ho wishlist compare quick view ko plugin haru halera tesko need haru lai hamle fulfill garna sakchham aba miss nai garna nahune kura bhaneko arko theme banauda kheri ma e-commerce theme bhaisakepachi major e-commerce chalaune manchelai search chai chahincha tesaile search product catalog search chai tapai ko theme ko top ma header ma rakhnus ya katai kunai thau ma rakhnai parcha र अर्को प्रोडक्ट क्याटेगोरीज मैले एक दुईवटा इक्जाम्पल राखेको छु यहाँ एउटा लास्टको इक्जाम्पलमा मेजर सर्चलाई मेन फोकस गरेको छ हेडरमा सेकेन्डको इक्जाम्पलमा विशलिस्ट कम्पेयरहरूलाई चाहिँ राखेको छ भने फर्स्टको इक्जाम्पलमा मल्टिपल ट्याब क्याटेगोरिजलाई चाहिँ प्रोडक्ट सोकेस त्यो भयो भने तपाईँको थिम हेर्दै थाहा होस् कि ए यो चाहिँ इकमर्स थिम हो यो चाहिँ मैले इकमर्स सोल्युसनको लागि युज गर्न सक्छु भन्ने कुरा हुन्छ त्यसैले यो कुराहरू चाहिँ तपाईँहरूले मिस गर्नु हुँदैन यति यतिसम्म गर्नुभयो भने चाहिँ यो कुराहरूलाई छोड्नु भएको छैन भने यु हेभ अ रेडी उकमर्स कम्पेटिबल थिम सो द्याट्स अल केही क्वेसन छ कि